जापान जापान जस्तो लाग्यो त हौ। अब मुन मुन कसरी घट्यो त मुन? आज थोरै घट्यो भने भोलि फेरि कोरियन बाजे जस्तो देख्दैछ आफूलाई। हेलो एभ्रीवन, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। यस्तो घाममा कहाँ जाँदैछु, यस्तरी यस्तो चर्को घाममा छाता ओढेर भने नि जिम गाउँको ननकुल आन्टीको घरसम्म चाहिँ म हिँड्दै जान्छु। त्यहाँनिर हाम्रो स्कुटी छ, स्कुटी बिहानै त्यहाँ छोडेको थियो अनि त्यहाँबाट स्कुटीमा जाने हो। कस्तो राम्रो सिरिजको फुल फुलिरहेछ यहाँदेखि त, यस्तो चर्को घाम छ। म त यस्तो रातै निल्लै कालै भइसकेँ पोलेर नि घामले। अनि कतिजनाले चाहिँ कमेन्टमा मलाई अस्ति सोध्नु भएको थियो, मुन मुन कसरी वेट लस गरेको, कसरी घटेको भन्नुहुन्थ्यो नि। यसरी 12 बजे होला हौ अहिले ठ्याक्कै, होइन 12 बजीको घाममा जाँदैछु जिम गर्नको लागि। अनि बिहान एकचोटि हिँड्न जान्छु अनि बेलुका पनि एकचोटि हिँड्न जान्छु। बाहिरको खानेकुराहरू चाहिँ अहिले एभोइड गरिरहेको छु, हेल्दी नै खानेकुरा खाने कोसिस गरिरहेको छु। यहाँ चाहिँ बादल यस्तो देखिएको छ नि, तर अलिकति पनि शीतल छैन, अलिकति पनि शीतल छैन, पुरै घाम। यहाँको सिन त कस्तो कस्तो, जापान जापान जस्तो लाग्यो त हौ, जापान जापानको जस्तो छ त हौ यहाँको सिन त। गएको त छुइनँ तर पनि कस्तो कस्तो त्यो भिडियोमा हेर्दाखेरि त्यस्तै फिल आयो क्या। जिम जाने बाटो पनि क्या खतरा छ, हेर्नु न कस्तो टर्निङ छ बाटो पनि। तर रमाइलो लागिरहेको छ भ्लग बनाएर हिँडेकोले चाहिँ। मलाई चाहिँ बोल्दै हिँड्न पनि मनपर्छ खासमा चाहिँ, जे पाए त्यही बोलेर भए पनि। तर यसरी भ्लग बनाउँदाखेरि अलिकति टाइम गएकै थाहा हुँदैन। ए फाइनली म चाहिँ स्कुटी भएको ठाउँमा आइपुगेँ, मेरो स्कुटी मरे त गर्मी लाग्दै हिँड्दै आएको नि घरदेखि। गर्मीले मान्छे आत्मा मात्रै छ क्या अङ्कल, जिउँदैछु मरे भनेको जिउँदैछु त भन्नुहुन्छ। आन्टी भनाइदिए फाइनली, आन्टी बल्ल बल्ल मेरो चाहिँ सास आयो होइन, एसी भएको कोठामा बसेर झन्डै मरेको म त। म त अहिले एसीमा छु, जिम गएको मान्छे त मस्त, म त सुत्छु पो होला। आन्टी रेडी हुनुहुँदैछ, दिनमा 1 घन्टा भए पनि जिम गर्दाखेरि चाहिँ रिलिफ हुन्छ। अँ त्यस्तो भिडम्बाड हुँदैन यतिखेर चाहिँ। आन्टीलाई चाहिँ एकदम साह्रो परिरहेछ जिम गरेदेखि बिराम। जो चाहिँ जिममा गएर अलिकति पनि गर्ने होइन, चकचक मात्रै गर्नुहुन्छ उही बिहान। आन्टी चाहिँ एकदम बिरामी हुनुहुन्छ अनि म चाहिँ आन्टीलाई मोटिभेट गर्छु, पुस गर्छु क्या, जिम गर्नुपर्छ हामीले गर्नुपर्छ जिम भनेर आफू पनि जान्छु, आन्टीलाई पनि लाने कोसिस गर्छु। दिदी भाइ त सक्दैन आन्टीलाई धेर्न हाल्दै भोलिदेखि आउनुहुन्न क्या फेरि। यस्तरी पसिना चुहाउनु पर्छ पछाडि हाम्रो ट्रेनर। तरी पसिना आइसके पछाडि त नि मजा आउँछ। यस्तरी मुनमुन राई चाहिँ घटेको हो क्या गाइज, एक्सर्साइज गरिसके पछाडि त है यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ। अब मुनमुन कसरी घट्यो त, मुनमुन चाहिँ जिममा चाहिँ
अलिअलि आफूलाई टाइम दियो होइन, अनि खाना पनि मेन त खाना पनि हो, खाना पनि कन्ट्रोल गर्नुपर्छ। यसरी कटिन्छ है भयो तक्यो मोस्ट अफ टाइम चाहिँ हाम्रो आन्टीले चाहिँ ऐना हेर्नमा मात्रै बिताउने क्या। कति घटे भन्ने हुँदैन त होइन, खोज्नु जान्छु आन्टीलाई एकछिनमा कुन चाहिँ कुनाको ऐना हेरिराख्नु भएको छ, तानेर जिम गराउनुलाई पनि आन्टीलाई चाहिँ लिएर आउनुपर्छ केटाकेटीलाई जस्तो हो। आज थोरै गर्यो भने भोलि फेरि गर्न सकिँदैन, अहिले चाहिँ 146 भएको छ। सास फेर्नु पाएर पर्यो नि त पहिला, बल्ल एक्सर्साइज सकेर आएको आयो। अब चाहिँ बल्ल घर आइपुगेको जिमबाट, अब म चाहिँ नुहाएर फ्रेस भएर फेरि आन्टीको घरमा एसी छ, एसीमा जाने। डाकसीको चाहिँ यसरी खाँदैछु, पानी पर्नु आँटेको हो कि क्या हो। अब चाहिँ हामीहरू हिँड्नु जानु लागेको, हाम्रो चाहिँ ठ्याक्क हिँड्ने टाइम भएको छ यतिखेर। त्यो बाटो चढेर जान्छु। आन्टी जिम प्लस हिँडाइ कस्तो भइरहेको छ? गर्मीले क्या नसकेको, कोरियन हिरोइन जस्तो फिल भएको छ र कोरियन बाजे जस्तो देख्दैछ आफूलाई। कहिले काहीँ त लथ्रक्क गलिन्छ हौ। यो चाहिँ यति बेलाको भ्यू हो, लगभग अहिले 6:30 भयो होला, 6:30 बजीको देखिरहेको भ्यू हो यो चाहिँ। यो भ्यूको माथि माथि जहिले पनि हामी हिँड्छौँ उकालो, जहिले यो भ्यू हेर्दै हेर्दै जहिले हामी हिँडेकै हुन्छौँ बिहान बेलुका। हामीहरू चाहिँ यो पञ्चकन्या मन्दिरको बाटोमा आइपुग्यौँ। यस्तो मिठो चरा कराएको है। अनि यो पञ्चकन्या मन्दिर अगाडिदेखि चाहिँ हामी फर्किने, पुरा न्युजहरूमा आइरहेको छ क्या, यो विजयपुरको यो जङ्गलभित्रखेरि चाहिँ डाकुहरू लागेको छ अरे, चोरहरू लागेको छ अरे, मोबाइल खोजिदिन्छ अरे, अनि आफूसँग के छ सबै खोसेर चाहिँ भागिदिन्छ अरे, अनि पुरा न्युजहरूमा आइरहेको छ। त्यही भएर आजभोलि चाहिँ मलाई यो बाटो आउनु अलिक डर पनि लाग्छ। आए पनि हामी यहाँ गेटदेखि फर्किहाल्छौँ। यत्तिको राति भइसकेछ। ओहो हो, आज यति सबै देखाउँदै चाहिँ मेरो भ्लग यहाँ इन्ड गर्न गइरहेको छु। लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला हजुरहरूको प्यारी मुनु। बाई।